अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। हामीले विभिन्न हाम्रो जीवन र व्यवहारसँग जोडिएका शास्त्रीय विषयहरूको चर्चा विवेचना निरन्तर रूपमा गर्दै आइरहेका छौँ। यसबाट हजुरहरू हामीहरू सबैको जीवन एउटा सत्मार्ग पहिल्याउनको लागि हाम्रो जीवनलाई सहजता प्रदान गर्नेछ। आज भगवानका चरित्रहरू किन श्रवण गर्ने? हामीले भन्ने गरिन्छ एउटा जीवन पनि एउटा दिन हो। जस्तो कि प्रातःकालमा उठेर हामीले जुन कुराको चिन्तन गर्छौँ, जुन कुराको मनन गर्छौँ, हाम्रो दिनभरिको समय त्यस्तै हुन्छ। बिहान ब्रह्म मुहुर्तमा उठेर हामीले राम्रो कुराको चिन्तन गर्यौँ भने हाम्रो दिनभरिको समय राम्रा काम गरेर त्यो खुसीपूर्वक नै बित्ने गर्छ। त्यस्तै हाम्रो समग्र जीवनलाई एउटा दिनसँग तुलना गरेर हेर्नुहोस्। जीवन पनि एउटा दिन नै हो। हामी जन्म्यौँ, बिहान हामी जाग्यौँ, अनि साँझ अँध्यारो हुन्छ। हाम्रो जीवन सकिसकेपछि अँध्यारो हुन्छ। अब त्यो पुरा दिनलाई राम्रो बनाउनको लागि, पुरा दिनभरि गरेका हाम्रा सबै कामहरूलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि बिहानमा जसरी ब्रह्म मुहुर्तमा चिन्तन गर्नुपर्छ, शास्त्रले निर्देशित गरेको छ। ब्राह्मे मुहुर्ते बुध्येत धर्मार्थौ चानुचिन्तयेत्। ब्रह्म मुहुर्तमा उठेर धर्मको लागि, अर्थको लागि चिन्तन गर्नुपर्दछ। अनि त्यो चिन्तनले हामीलाई त्यही अवसर दिलाउँछ। जुन कुराको हामीले चिन्तन गरेका छौँ त्यही चिन्तन हामीलाई प्राप्ति गराउँछ। हामीले बिहान उठ्ने बित्तिकै नराम्रो कुराको चिन्तन गर्यौँ, कसैसँग भएको व्यवहारलाई स्मरण गर्यौँ, तदनुसारको हाम्रो दिन बनाइदिन्छ त्यसले पनि। त्यस्तै बाल्य अवस्थामा पनि बालकलाई जन्मिसकेपछि जस्तो संस्कार हामीले दिन्छौँ उसको जीवन पनि त्यस्तै बन्छ। उसलाई जुन आकृतिको बनाउँछौँ त्यो त्यस्तै बन्छ। त्यसको आकार बनाउने एकपटक मात्रै हो। किन भन्दा जस्तै एउटा भाँडो बनाउनु पर्यो भने पनि त्यो कालीगढले के गर्छ, त्यो धातुलाई पगालेर त्यो पहिला सम्मै हुन्छ, अनि त्यसलाई पगालिसकेपछि एउटा आकृति प्रदान गर्छ। त्यो आकृति प्रदान गर्नु भनेको संस्कार दिनु हो। अब त्यो बालकलाई पनि हामीले त्यही अनुसारको संस्कार बिहानीमा सिकायौँ भने, अर्थात् उसको जीवनको बाल्यकालमा त्यो संस्कार सिकायौँ भने उसको जीवन पनि के बन्छ? संस्कारी बन्छ, संस्कारले युक्त बन्छ। कति सजिलो छ जीवन त! जीवन अत्यन्त अप्ठ्यारो पनि छ। यसलाई हामीले जिउन जान्यौँ, जीवनलाई कसरी अगाडि बढाउने यो कुरा बुझ्यौँ, जीवन कति सजिलो छ।
जानेनौँ अत्यन्तै गाह्रो छ। एक दिन बिताउन पनि अत्यन्तै पीडा हुन्छ। अरूलाई प्रेम गर्न सिक्यौँ, सबैप्रति सद्भाव राख्न सिक्यौँ, त्यो संस्कार हामीले प्राप्त गर्यौँ। सधैँ खुसी भइन्छ, प्रेमले खुसी दिन्छ, तर अरूलाई दुःख दिन हाम्रो कहिलेकाहीँ त यस्तो पनि हुन्छ, अरूलाई दुःख दिएर आफू खुसी हुने, अरूको पीडामा आफू प्रसन्न हुने, त्यसलाई पनि हामीले जीवनको मन्त्र सम्झेका हुन्छौँ अनि त्यसैले हामीलाई अत्यन्त पीडामा पुर्याउँछ। हामीलाई त यस्तो सुख, यस्तो सहजता, यस्तो आनन्द हामीलाई चाहिएको छ। हामी सबैले चिन्तन गरेको, चाहेको वस्तु त्यही मात्रै हो, जुन कार्यले सधैँभरि हामी प्रसन्न हुन पाइयोस्। सधैँभरिको जीवन सफल होस्। जस्तो कि दुईजना केटा र केटीको विवाह भएपछि त्यो विवाह हुने बेलामा तिनीहरू जति प्रसन्न हुन्छन्, त्यति बेला सबै कुराहरू ती दुईटाको बीचमा ती विचारको मिलन भइराखेको हुन्छ। तिनीहरू एकले अर्कोलाई तदनुसारको प्रेम गरिराखेका हुन्छन्, तर त्यो प्रेम त्यति बेला जस्तो छ त्यही अनुसार नै जीवनभरि अगाडि बढ्दै गयो, जीवन सुखी भयो। त्यो प्रेम यदि तत्कालको लागि मात्रै भयो, क्षणिक भयो भने जीवन अत्यन्त दुखी भयो। त्यसपछि त्यति बेला नै हामीले प्रवचनमा भन्ने गरेका स्वर्ग पनि त्यही भेटिन्छन् अनि प्रवचनमा सुन्ने गरेका नरक पनि त्यही भेटिन्छन्, जहाँ कुनै पनि किसिमको दुःख छैन। एक अर्काप्रति सद्भाव र प्रेमपूर्ण तरिकाले हामीले व्यवहार गर्छौँ, त्यति बेला स्वर्ग त्यही हो। स्वर्गमा त्यस्तै हुन्छ। कुनै अर्को लोकको कल्पना गरेर अनि अहिले कर्म गर्दाखेरि अरूप्रति घृणा गरेको छ, अरूलाई दुःख दिएर रमाइराखेको छ अनि पछिको स्वर्गको कल्पना गरेको छ, त्यो कहिले पनि भेटिँदैन। किन? मार्ग त जुन बाटो हिँडेको छ त्यो बाटोबाट कुन गन्तव्यमा पुगिन्छ, एउटा बाटो हिँडेको छ तर अर्को गन्तव्य चाहना गरेर कहिले पनि भेटिँदैन। हामीले जस्तो खोजेका हुन्छौँ तदनुसारको कर्म गर्नुपर्दछ। त्यसैले भगवानका चरित्र श्रवण गरिसकेपछि मैले यो सन्दर्भले यहाँ जोड्न खोजेको कुरा के हो भने हामीले भगवानका चरित्रहरू श्रवण गर्छौँ। ती चरित्रहरूमा जहिले पनि भगवानले सत्यको पक्ष लिनुभएको छ अनि असत्यमाथि विजय प्राप्त गर्नुभएको छ। जो दुर्जनहरू, खराब प्रवृत्तिका दुष्चरित्रवान व्यक्तिहरू छन् तिनको संहार गर्नुभएको छ। अब हामीले बाल्य अवस्थामा यी चरित्रहरू श्रवण गर्यौँ, आफूले आफ्ना बालबालिकाहरूलाई बुझायौँ, ज्ञान दिलायौँ भने त्यो संस्कार त्यो बाल मस्तिष्कमा गएर प्रवेश गरिसकेपछि उसको जीवन त्यही मार्गतर्फ उन्मुख हुन्छ। उसले जीवनमा ती नराम्रा कुरालाई त्याग्दै, राम्रा कुरालाई सपोर्ट गर्दै, राम्रा कुरालाई साथमा लिएर अनि अगाडि बढ्छ। उसको जीवन पनि अत्यन्त खुसी हुन्छ। हामीले सिकाउँछौँ बालकहरूलाई, आफ्ना बच्चाबच्चीहरूलाई पनि हामीले सिकाउँछौँ। प्रेम सिकाउँछौँ भने उसले प्रेम गर्छ। यदि प्रेम सिकाउँदैनौँ भने उसको प्रवृत्ति पनि त्यस्तै बन्छ। फेरि तिमीले साथीलाई माया गर्नुपर्दछ, साथीलाई गाली गर्नु हुँदैन भनेर सिकायौँ भने उसले सधैँभरि उसका जीवनभरिका सबै साथीलाई माया गर्छ। तिमीलाई तिम्रो साथीले गाली गरेछ, अब त्यसलाई पनि त्यससँग तिमी नबोल्नु, त्यसलाई गाली गर्नु। अब यस्तो हामीले सिकायौँ भने
त्यति बेला त हामीले ठिकै भन्यौँ जस्तो लाग्छ। तर त्यो बाल मस्तिष्कमा त्यो संस्कार, त्यति बेला दिएको संस्कार पछि मेटिँदैन। उसले सधैँभरि प्रतिशोधको भावनाले आफ्ना व्यवहारहरू गर्दै जान्छ अनि उसलाई त्यो सन्तुष्टि उसले कहिले पनि भेट्न सक्दैन। त्यही र जीवनमा विजय प्राप्त गर्नको लागि ती भगवानका सच्चरित्रहरू जीवनका हरेक परिस्थिति र मोडसँग पार गरेर, त्यो त केही पनि होइन। हामीले सम्झेको दुःख त दुःखै होइन, त्यो परिस्थिति हामीले आफ्ना कर्मको कारणले निम्ति आएका छौँ भनेर जुन जीवनको एउटा मार्ग हामीले बेलामा भेट्न सक्यौँ भने कहिले पनि दुःख हुँदैन। हामीले गरेका कुनै कामबाट हामी असन्तुष्ट हुन पर्दैन। त्यो हामीले खोजेको चिज सच्चरित्रबाट, भगवानका चरित्रबाट भेट्न सकिन्छ। यी कुराहरू हामीले प्रवचनमा श्रवण गर्छौँ, श्रवण गरेर मनन गर्ने, मनन गरेर आफ्नो जीवन र व्यवहारसँग जोड्ने गर्नुपर्छ अनि बल्ल हाम्रो जीवन सरल र सहज बन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।